सो हे व्हाट्सअप एभ्रिवान वेलकम टु माई च्यानल। र आज चाहिँ मैले हजुरहरूलाई फोटोसपको यस्तो टिप्स एन्ड ट्रिक्सहरू दिनेवाला छु जुनले चाहिँ हजुरहरूको फोटोलाई यस्तोबाट यस्तो बनाइदिनेवाला छ। र मजाको कुरा चाहिँ के भन्दा यो चाहिँ एकदम बिगनर लेभलको ट्युटोरियल हो। यदि हजुरहरू बिगनर हुनुहुन्छ भने हजुरले फलो गर्न सक्नुहुन्छ र यो एकदम छिटो हुन्छ। यो एडिट गर्नलाई हजुरलाई सायदै 1 मिनट लाग्न सक्छ। अनि आज चाहिँ एउटा क्विक अनाउन्समेन्ट गाइज, मेरो नेक्स्ट भिडियोको लागि मैले म्युजिक भिडियोको थम्बनेलहरू बनाएर सिकाउनेवाला छु। त्यसको लागि हजुरहरूको यदि म्युजिक भिडियो नत्र डान्स कभर तिनीहरूको थम्बनेलहरू पेन्डिङ छ भने यहाँको जुन जिमेल छ नत्र डिस्क्रिप्सनमा एउटा जिमेल छ त्यहाँ हजुरले आफ्नो फोटोहरू सबमिट गर्न सक्नुहुन्छ विथ डिटेल्स है। डिटेल्सै पठाउनु पऱ्यो गाइज। सो यदि हजुरहरूलाई इन्ट्रेस्ट छ ग्राफिक डिजाइन, फोटो एडिटिङ या भिडियो एडिटिङमा डेफिनेटली गर्नु मेरो च्यानललाई सब्सक्राइब, किनभने मेरो च्यानलमा यही रिलेटेड कुराहरू हुन्छ। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड। सो गाइज वेलकम टु फोटोसप। र आजको यो ट्युटोरियलको लागि आई हेभ अ ब्युटिफुल पोर्ट्रेट बाई माई फ्रेन्ड सुमन बस्नेत। हि इज एन अमेजिङ फोटोग्राफर। उसको फेसबुक आइडी मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले उसको फेसबुक चेक गर्न सक्नुहुन्छ। र आज सुरु गरौँ आजको एडिटिङ ट्युटोरियल। सो सुरुमा चाहिँ कुनै पनि फोटो एडिट गर्नुभन्दा अगाडि त्यसमा के को कमी छ त्यो थाहा पाउनुपर्छ। मैले यसो हेर्दा चाहिँ मलाई यो फोटोमा अलिकति कन्ट्रास्टको कमी देखेँ। सो फर्स्ट थिङ आइएम गन डु इज गएर ब्राइटनेस र कन्ट्रास्टको एउटा लेयर हाल्छु। ब्राइटनेसलाई एकदम घटाउँछु, जस्तै -15 अनि त्यसपछि कन्ट्रास्टलाई बढाउँछु 30। सो अलिकति कन्ट्रास्टी देखिसक्यो। र अब चाहिँ हाम्रो मेन ट्रिक सुरु हुन्छ है त। सो फर्स्ट थिङ यु गाइज गर्न डु इज ह्यू सेचुरेसनको एउटा लेयर लिनुहोस् अनि यसको ब्लेन्डिङ मोडमा गएर यसलाई बन्द गरिदिनुहोस्। यो हाम्रो केही सरोकारै छैन। ब्लेन्डिङ मोडमा गएर लिनियर डज गर्नु। अब मलाई थाहा छ यो फोटोमा एकदम ओभर एक्सपोज देखेको छ, त्यो पछि फिक्स हुन्छ, चिन्ता नगर्नु। कन्ट्रोल जे गरेर यसको एउटा कपी गराउनु अनि यसको ब्लेन्डिङ मोडमा गएर लिनियर डजको उल्टो लिनियर 1 गरिदिनु। अब चाहिँ मेन ध्यान दिने कुरा यहाँ छ, ओपेसिटी होइन, फिलमा गएर फिललाई 10 देखि 15 को बिचमा जति राख्न सक्नुहुन्छ। मैले चाहिँ 15 राखेँ है। अनि त्यसपछि माथिको लेयरलाई 15, तलको यो लेयरलाई पनि 15 गरिदिएको छु। सो लेट्स सी बिफोर एन्ड आफ्टर। यो तिनटै उसलाई सिफ्ट गरेर सिलेक्ट गरेँ मैले अनि कन्ट्रोल जी गरेर ग्रुप गरिदिएँ। सो यो चाहिँ बिफोर अनि यो चाहिँ आफ्टर, एज यु गाइज क्यान सी। र यो फिल्टर चाहिँ कस्तो भन्दा हजुरले आफ्नो हरेक फोटोमा एडिट गर्नको लागि यो राख्दा हुन्छ। यसले हजुरको फोटोलाई झन् राम्रो देखाइदिन्छ। र मलाई चाहिँ अलिकति चित्त के बुझेको छैन भन्दा अलिकति बढी भएको छ हाम्रो डार्कनेस। सो लिनियर 1को लेयरमा जान्छु र फिललाई मैले 11% राख्छु अनि यसलाई पनि 11%। अब चाहिँ सुरु हुन्छ हाम्रो कलरिङ लेयर। सो यो पनि हजुरहरूको सबै फोटोमा युज गर्न मिल्छ। र एउटा कुराको मात्र हजुरले ध्यान दिनुपर्छ, त्यो कुरा चाहिँ के भन्दा हजुरको ब्याकग्राउन्ड ग्रिन कलर हुनु पर्यो। सुरुमा जानुहोस्, एउटा लेयर बनाउनुहोस् च्यानल मिक्सरको। सो यो भ्यालु हजुरहरूले नोट गरेर राख्दा नि हुन्छ, यो सबैमा एउटै हो। आउटपुट च्यानल अनि ब्लूमा जानु, रेडलाई -50, ग्रिनलाई 150 अनि ब्लूलाई घटाएर 0। सो हेर्नुभयो हजुरहरूले कस्तो भयो ब्याकग्राउन्ड, एकदमै बवाल देखेको छ। तर फेसमा, टिकामा र ड्रेसमा अलिअलि असर गरेको छ। त्यो असर हटाउन पनि केही गर्नु पर्दैन, एकदम सजिलो छ। ब्लेन्डिङ मोडमा जाने अनि लाइटनिङ राखिदिने। यति गरेपछि हजुरको फोटो एडिट भयो। यतिकै हजुरले एक्सपोर्ट गर्न सक्नुहुन्छ। नत्र अब यसलाई फर्दर एडिट गर्न छ भने हजुरहरूले आफ्नो जस्तो स्टाइल गर्दा नि हुन्छ। मैले चाहिँ के गर्छु भन्दा यसपछि एउटा ह्यू सेचुरेसनको लेयर लिन्छु अनि यो हातको साइडमा एरो छ नि यसलाई लिन्छु। एउटा आई ड्रपर टुल आउँछ अनि पाथमा गएर ड्रप गरिदिएपछि हजुरहरूले यो माथिको ह्यू स्लाइडरलाई चलाउन सक्नुहुन्छ। सो हजुरहरूले आफूलाई जस्तो मन लाग्छ त्यस्तो लुक्स दिन सक्नुहुन्छ। ग्रिनिस, हल्का येल्लोइस, हल्का ब्लुइस, नत्र रातोतिर लान नि सक्नुहुन्छ। तर फेसमा र उसमा पनि केही पनि असर हुँदैन। सो आज चाहिँ हामी अलिकति ड्रेससँग म्याच गरेर हेरौँ है त। सो अलिकति पर्पल सेचुरेसनलाई बढाइदिउँ, लाइटनेसलाई घटाइदिउँ। सो एज यु गाइज क्यान सी एकदमै दामी भएको छ हाम्रो यो फोटो। यदि हजुरलाई पर्पल मन पर्दैन भने हजुरहरू रेडसँग जान सक्नुहुन्छ या अरू कलरहरूसँग जान सक्नुहुन्छ। यसले फेसलाई, ड्रेसलाई कुनैलाई पनि त्यति असर गरेको हुँदैन। सो दिस
That's all for today's video. Hope you guys enjoyed the video. यदि मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र मलाई इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला. So I'll meet you guys in next video. So up to then, stay safe and keep creating. Everybody asked me how I know. I smiled at them and said she told me so. Everybody asked me how I know. I smiled at them and said she told me so. Everybody